Hello and welcome to another video of Learn with Vishrant Bastula. So today we are in sequence and series of class 10. Let's review and sequence and series. Observe the following pattern of the figures and discuss on the following questions. So can you draw two more figures in the same pattern? And yes, we can, right? Like कसरी भन्दाखेरि this is 1, this is 3, this is 1 2 3 4 5 5 कसरी बढिरहेछ ल भन्दा 2 2 को डिफरेन्स छ 5 6 7 को बनाउनुहुन्छ कसरी बनाउनुहुन्छ भन्दाखेरि 1 2 3 4 1 2 कता 1 2 3 4 5 6 7 गरेर यसरी बनाउनुहुन्छ सेम वे यसको पनि हुन्छ यो चाहिँ 2 4 6 1 2 3 4 5 6 7 8 8 रहेछ 2 4 8 अझै 2 2 को टेबल रहेछ सर 2 1 जा 2 2 2 जा 4 2 यहाँ भएन देन यो कस्तो रहेछ भन्दाखेरि 2 को स्क्वायर रहेछ हो हैन 2 भयो 4 भयो 4 5 6 7 8 भयो ओके यसरी गर्नु भयो यही नम्बरै आफूले एड गर्यो भने चाहिँ अर्को नम्बर एक दिन्छ भन्दाखेरि यो चाहिँ 2 + 2 4 भयो 4 + 4 8 भयो 8 + 8 16 हुन्छ अब यसरी चाहिँ हुँदो रहेछ हो त्यस्तो कुरा बुझ्नु पर्यो यसले चाहिँ के भनेछ sequence a set of numbers which is formed under a definite mathematical rule is called a sequence. For example 1 3 5 2 4 8 आर सिक्वेन्स एउटा सिक्वेन्समा एउटा डिफिनेट म्याथमेटिकल रुल लागेकोलाई चाहिँ सिक्वेन्स भन्दो रहेछ सिरिज चाहिँ के भन्दो रहेछ अ सम अफ द टर्म अफ अ सिक्वेन्स इज कल्ड सिरिज त्यही सिक्वेन्सको चाहिँ यो एडिसन यसरी गरेर चाहिँ यसलाई सम बनाएको चाहिँ त्यो चाहिँ सिरिज भन्दो रहेछ है सिक्वेन्स भने कमाले सेपरेट भएको भने सिरिज चाहिँ एडिसन या सब्ट्र्याक्सनले सेपरेट हो द सम अफ द टर्म्स सिरिज इज डिनोटेड बाई एसएन अनि यसको सबैको सम चाहिँ एसएनले डिनोट गर्छ टोटल सम नाउ अर्थमेटिक सिक्वेन्स नर्मल अर्थमेटिक सिक्वेन्सहरुको बारेमा भनिरहेछ अर्थमेटिक सिक्वेन्सहरु के हैन 1 2 3 4 5 जस्तै 100 अब यो पनि सिक्वेन्स जस्तो नि सिक्वेन्स बनाउन मिल्यो के अब त्यसको एउटा के भन्नु डिफिनेट रुलहरु हुनु पर्यो 10 70 40 10 मा नि के रुल छ -3 -1 -2 -1 0 मा नि के रुल छ होला रुल बिनाको चाहिँ हामीले बनाउन मिल्दैन डेफिनेसन हेरौँ है त्यही भएर डेफिनेसनबाट क्लियर होम अ सिक्वेन्स इज सेड टु बी एन अरिथमेटिक सिक्वेन्स or arithmetic progression if the difference between a term and its preceding term is constant throughout the whole sequence. It is denoted by AP. So arithmetic progression चाहिँ AP ले डिनोट हुँदै रहेछ डिफरेन्स बिट्विन अ टर्म एन्ड इट्स प्रिसिडिङ फर्स्ट टर्म र सेकेन्ड टर्मको डिफरेन्स र थर्ड टर्म र सेकेन्ड टर्मको डिफरेन्स चाहिँ यो सेम भयो भने चाहिँ इट इज कल्ड अर्थमेटिक सिक्वेन्स द कन्स्टेन्ट डिफरेन्स obtained by subtracting a term from its succeeding term and is called a common difference यो कमन डिफरेन्स भन्दो रहेछ त्यसलाई चाहिँ योलाई के भन्दो रहेछ कमन डिफरेन्स सिमिलरली द कमन डिफरेन्स अफ इक्जाम्पल 2 and 3 आर -30 and 1 रेस्पेक्टिभली द कमन डिफरेन्स अफ अर्थमेटिक सिक्वेन्स इज डिनोटेड बाई डी ले डिनोट गर्छ है त्यसलाई चाहिँ कमन डिफरेन्सलाई यसको इनर कमन डिफरेन्स के छ 2 - 1 1 भयो सबैको 1 छ सो let D by D is 1. A series corresponding to any arithmetic is known as arithmetic series associated with the given arithmetic sequence. Hence 1 2 3 is arithmetic series associated with the arithmetic sequence 1 2 3 4. Common difference can be positive or negative. Common difference can be positive or now general term or nth term
अब के हुन्छ भन्दाखेरि एउटा चाहिँ सम भयो एसएन भन्ने हैन यो चाहिँ के भयो भने सबै सिक्वेन्स या सिरिजको चाहिँ एडिसन राइट बट अर्को के हुन्छ एन टर्म भनेको चाहिँ कुनै पनि एउटा सिक्वेन्स एन्ड सिरिजको कुनै पनि एउटा टर्मलाई लिएर चाहिँ हामीले एउटा डेफिनेट फर्मुला बनाएर चाहिँ त्यो फर्मुलालाई चाहिँ एन टर्म भनेर भने एनको भ्यालु चाहिँ 1 2 चाहिँ राख्दाखेरि पनि त्यो त्यसको भ्यालु ट्याक्क आओस् के जस्तै यो चाहिँ 1 2 3 4 फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म हो अरे हैन यसको भ्यालु चाहिँ अब सपोज अब समथिङ भ्यालुहरु छ अरे के भ्यालुहरु छ अरे हैन अब यो फर्मुलाले चाहिँ के गर्नु पर्यो भने यो 3 लेख्दाखेरि त्यो अनि त्यो फर्मुलामा चाहिँ n भन्ने भ्यालुमा चाहिँ राख्दाखेरि यो 3 ठ्याक्कै यो भ्यालु आउनु पर्यो है जस्तै हैन अब त्यसको लागि चाहिँ हाम्रो एउटा अलरेडी यसले फर्मुला दिइराछ अर्थमेटिक मीनको लागि अर्थमेटिक के प्रोग्रेसनको लागि चाहिँ यस्तो फर्मुला दिइराछ वेयर a भनेको स्टार्टिङ पोइन्ट हो अनि d भनेको चाहिँ हाम्रो कमन डिफरेन्स हो सो a plus d a plus 2d हुँदै जान्छ एउटा प्याटर्नमा जान्छ है अब टर्म अब टर्म t1 को भ्यालु चाहिँ अब के हुने भयो t1 भनेको चाहिँ a भयो a भनेको चाहिँ के हो a plus 1 सो यो चाहिँ के गर्न लाग्छ यसले गरेर एउटा ओके यो t1 गरेर t2 गरेर जस्तै यो यसको चाहिँ एउटा टर्मको चाहिँ हाम्रो के दिएछ tn टर्म दिएछ सो tn टर्म यो n को भ्यालु जे राख्दाखेरि पनि ठ्याक्क तयको फर्मुला आउँछ हाम्रो यो आउँछ कि यता यहाँ भएको यो भ्यालु आउँछ सो हामीले चाहिँ यदि हाम्रो चाहिँ अर्थमेटिक प्रोग्रेसन चाहिँ यो हो भने त्यसको टी टर्म चाहिँ यो त्यसको फर्मुला चाहिँ यो भनेको मतलब अब फर्स्ट सेकेन्ड थर्ड टर्म हामीलाई थाहा पाउनु पर्यो भने चाहिँ यो n को ठाउँमा 3 राखिदिनु भनेको अन्त के हुन्छ 3 - 1 2d n ठ्याक्क थर्ड टर्म है यसरी नै हामीले चाहिँ अब यो चाहिँ के भयो यो अर्थमेटिक मीनको चाहिँ हामीले चाहिँ n टर्म पायौँ भने हामीले कुनै पनि रेगुलरको चाहिँ निकाल्न सक्नुपर्छ है सबै यसरी चाहिँ हाम्रो दुईटा भयो एउटा चाहिँ के भयो जेनरल टर्म थाहा हुने भयो या त्यसलाई n टर्म पनि भन्छ या जेनरल टर्म भन्छ अरु चाहिँ कमन डिफरेन्स भनेको चाहिँ फर्स्ट टर्म हैन सेकेन्ड टर्म माइनस फर्स्ट टर्म थर्ड टर्म माइनस सेकेन्ड टर्म गर्ने है त्यो कुरा अब कुनै नि अब यसै एक्जाम्पल र्यान्डम एउटा सिक्वेन्स छ हैन यसको चाहिँ कमन डिफरेन्स निकाल्नु भने कमन डिफरेन्स भनेको चाहिँ के गर्नु पर्यो पछाडीको माइनस अगाडीको सेकेन्ड टर्म माइनस फर्स्ट टर्म या थर्ड टर्म माइनस सेकेन्ड टर्म गरेर चाहिँ निकाल्ने यदि यो सेम भयो भने यो अर्थमेटिक मीन भयो एउटा कुरा अब अर्को चाहिँ अब यसले यदि टर्म खोज्यो भने फाइन्ड 20th टर्म रे 20th टर्मको लागि चाहिँ यहाँ जम्मै यति देखा अब यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले d निकाल्नु पर्यो यसको a थाहा पाउनु पर्यो a भनेको फर्स्ट पोइन्ट 2 d भनेको के हो 7 - 2 इज 5 हैन गरेर अब फर्मुला लाउने फर्मुला चाहिँ हामीलाई थाहा छ नि त tn टर्मको चाहिँ इफ हाम्रो अर्थमेटिक प्रोग्रेसन हो भने चाहिँ यस्तो वाला प्रोग्रेसन हो भने हाम्रो चाहिँ t टर्म चाहिँ के हो रे a plus n minus 1 d हो रे नि त हैन अब त्यही लाउने a को ठाउँमा 2 राख्यो n को ठाउँमा यहाँ n कति हो भने चाहिँ 20th भनेको 20 राख्यो -1 d भनेको चाहिँ 5 लेख्यो गरेर हाम्रो 20th टर्म ठ्याक्क थाहा हुन्छ है अब तिमीहरुले यहाँ फर्मुला निकाल भनेर भने छैन अहिलेसम्म आई थिंक पछि आउँछ आजको लागि चाहिँ यति गरौँ ठीक छ त्यसपछि भोलि क्लासमा आई थिंक फर्मुला निकाल्नु भन्छ के भन्छ यसको अरु रमाइलो पार्टहरु पनि छ यो अर्थमेटिक मीनहरुमा आउँछ ल सी यू इन अनदर भिडियो बाइ बाइ टेक केयर